is performing a poem for us, and he's going to tell you what the poem is about and its title. Please welcome him with a round of applause, everyone. Thank you. Namaste, सबैजनालाई. मेरो नाम अतित राई हो. म चाहिँ नेपालको झापा दमकबाट हो र नटिङ्ग्याममा म आएको 2 वर्ष जस्तो भयो. अहिले म यहाँ मेरो परिवार आमा बाबा बुढी अनि दिदी दिदी अहिले लन्डनमा पढ्नुहुँदैछ. हामी सँगै बसिरहेको छौँ र मैले लेखेको यो कविता अघिसम्म मलाई भन्नु मन थिएन. मलाई अप्ठ्यारो लागिरहेको थियो. आमाले जबरजस्ती भन् कि भन् भनेर आमाकै लागि भए पनि भन्नु पऱ्यो. तर कविता चाहिँ आमाको लागि चाहिँ होइन है. तर र यो कविताको शीर्षक छ तिमीलाई पाउनु अघि. म बगिरहने पानी थिए, म चम्किरहने तारा थिए, दुई थोपा आँसु थिए, चन्द्रमाको प्रकाश चाहिँ एक मलिन दृश्य थिए, फुलै फुलको बगैँचा थिए, अक्षरै अक्षरले भरिएको किताब थिए, आकाश जस्तै म खुल्ला थिए, छहरामा बग्ने त्यो शीतल हावा थिए. अब के भनौँ मैले तिमीलाई पाउनु अघि म सप्तरङ्गी इन्द्रिणी थिए, भुलेर नभुलिने एउटा मिठो सपना थिए, तिमीलाई पाउनु अघि म धेरै कुरा थिए, धेरै कुरा थिए. यति नै हो. धन्यवाद.